प्रत्येक मनुष्य को दुख नजलाइकन आतंकवाद को कालो छाया समाप्त होने वाला छैन। यो नसोच्नु होला कि आतंकवाद कुनै व्यक्ति को कारण होइन, त्यो व्यक्तिलाई जुन संस्कारले, जुन समाजले, जुन शिक्षाले, जुन धर्मले हुर्काइरहेको छ, त्यही धर्म, त्यही शिक्षा, त्यही संस्कार, त्यही समाज त्यो आतंकवादको लागि जिम्मेवार छ। र हामी खोजौँ, हाम्रो शिक्षामा खोजौँ, हाम्रो जीवनमा खोजौँ, परिवारमा खोजौँ, मनभित्र खोजौँ, कहाँ कहाँ छ यो कालो छाया, दुःखको कालो छाया। अरू केही खोज्नै पर्दैन, बस दुई प्रकारका व्यक्ति, कि सुख लाई बोकेर हिँड्ने व्यक्ति कि दुःखलाई बोकेर हिँड्ने व्यक्ति। दुई प्रकारको व्यक्तिमध्ये एक बन्न सक्छु म, र मैले आफ्नो किता स्पष्टसँग अब किटान गर्नुपर्छ, म केलाई बोकेर हिँड्ने व्यक्ति हो। यदि म दुःखलाई बोकेर हिँड्ने व्यक्ति रहेछु भन्ने थाहा भयो भने तत्काल छोडिदिउँ मैले दुःखलाई, तत्काल छोडिदिउँ मैले दुःखलाई, र सुखको त्यो गहिरो छाप मैले आफूभित्र खोजौँ, तत्काल खोज्न सक्छु म, कुनै ढिलो छैन। यति धेरै ध्यानका विधिहरू छन्, यी ध्यानका विधिहरू किन, यो पृथ्वीलाई जोगाउन लायो, यी मनुष्यलाई जोगाउन लायो, यो आतंकवादको कालो छाया, यो मृत्युको दावानल जुन बलिरहेको छ, महाभारतको दुन्दुभी जुन बजिरहेको छ सारा पृथ्वीभरि एकै पटक, भगवान कृष्णको पालामा त कुरुक्षेत्रमा दुन्दुभी बजेको थियो होला, अब त सारा पृथ्वीभरि एकैचोटि दुन्दुभी बजेको छ। खै कहाँ छ कुरुक्षेत्र, जहीँ त्यहीँ कुरुक्षेत्रै कुरुक्षेत्र छ। अब कुन कुरुक्षेत्रमा दर्शन गर्न जाने, जहाँ गए पनि कुरुक्षेत्र छ अब। र यो गहिरो सङ्कटबाट मैले आफूलाई बचाऊँ, मेरो परिवारलाई बचाऊँ, मेरो समाजलाई बचाऊँ र पृथ्वीलाई मैले बचाऊँ, यो असली पुण्य हुँदैछ। अब जति पनि धर्मका साधनाहरू हुन्छन् यिनमा पाप र पुण्यको एउटै अर्थ हुन्छ। जीवनमा जसले सुख ल्याउँछ त्यो पुण्य हो, जीवनमा जसले दुःख ल्याउँछ त्यो पाप हो। जतिसुकै राम्रा शब्दहरूमा लेखिएका हुन्, चाहे ती संस्कृतमा लेखिएका हुन्, चाहे पालीमा, चाहे प्राकृतमा, चाहे ती हिब्रूमा लेखिएका हुन्, जुनसुकै भाषामा लेखिएका हुन्, चाहे अङ्ग्रेजी होला अथवा ग्रिकमा होला अथवा लेटिन भाषामा होला अथवा जर्मन भाषामा होला, जुनसुकै भाषामा होला, अबको मनुष्यले कुनै भाषा हेर्दैन, उसले हेर्छ कि यसले मेरो जीवनमा सुख ल्याउँछ कि ल्याउँदैन। सुख ल्याउँछ यससँग म छु, दुःख ल्याउँछ यससँग म छैन। त्यति सजगता, त्यति गहिरो बुद्धि, यति गहिरो चेतना हामीले आफूमा जन्माउनु छ। त्यसकारणले यी ध्यान साधनाको यति महत्त्व छ, यति महत्त्व छ यी ध्यान साधनाको। हामीलाई लाग्न सक्छ कि म बसेर घन्टा दुई घन्टा दिनमा बसेर आँखा चिम्लेर म भित्र ध्यानको खोजी, सुखको खोजी किन गरिरहेको छु, मलाई थाहा छैन कि संसारको सबभन्दा ठुलो समाजसेवी बन्दैछु म। र ती व्यक्ति जसले आफूभित्रको दुःखलाई मात्रै जीवनको मूल अंश ठानेका छन्, ती व्यक्ति विचारालाई के थाहा कि पृथ्वीलाई सिद्ध्याउन, यहाँ भएको प्राणलाई सिद्ध्याउन, यहाँ भएका प्राणीहरूलाई सिद्ध्याउने काममा उनीहरू संलग्न छन् भन्ने। अब कुनै सानोतिनो चुनौती हाम्रो अगाडि छैन, हाम्रो सामु छैन, हामी धेरै ठुलो चुनौतीको मध्येमा छौँ। एक घन्टामा बसेर ध्यान गर्छु भने पनि मैले आफूभित्रको खुसी भेटेँ, आफूभित्रको प्रेम भेटेँ भने म भित्रको जुन सानो आगो छ त्यसले दुईवटा काम गर्यो। एक त पृथ्वीमा लागिरहेको कालो जुन बादल छ, पृथ्वीमाथि लागेको अन्धकार, जुन दुःखको बादल छ, आतंकवादको होला, युद्धको होला, वैमनस्यको होला, त्यो बादल छ, त्यो बादलमा म पसिनँ, अब म अलग्गिएँ, र सँगसँगै मैले के पनि गरेँ, म अरूको जीवनको कालो बादललाई पनि समाप्त पार्न सक्छु, किनभने उज्यालो अनुहारले अरू धेरै उज्यालो अनुहार जगाउँछ, दुःखले दुःख जगाउँछ। दुःखी व्यक्ति आफू मात्रै दुःखी हुँदैन, एउटा दुखी व्यक्तिले आफ्नो वरिपरिको सारा वातावरणलाई दुखी बनाइछाड्छ। मनुष्य त के, दुखी व्यक्ति बाटोमा हिँड्दाखेरि कुनै फुललाई पनि ख्याल गर्दैन, कुनै पशु पन्छीलाई ख्याल गर्दैन। दुखी व्यक्तिको मनमा सदा रहन्छ कि अरूको घिच्रो म कसरी निमोठौँ, अरूको गर्दनमा मेरो हात कसरी पुगोस्। सिधै गर्दनमा हात पुर्याउन सक्दैन, मनमा नै त पुर्याइरहन्छ हरेक दुखी व्यक्तिले,
अरूको हत्या गरिरहन्छ, कुनै लगेर तरवारले काटेर हत्या गर्नु पर्दैन। अरूको दुःख बढाउने आयोजना गरिरहेको हुन्छ दुखी व्यक्तिले, र जहाँ जहाँ दुःख बढाउने आयोजना गरिरहेको हुन्छ त्यो व्यक्तिको कुनै अंश मार्ने हामीले आयोजना गरिरहेका हुन्छौँ। र म बसेर ध्यान गरिरहेको छु, मेरो हृदयमा प्रेमको एउटा नयाँ वातावरण जन्मिरहेको छ भने म यो सबैबाट बचेर एउटा नयाँ प्रकारको सोच, एउटा नयाँ समाज, एउटा नयाँ पृथ्वीको निर्माण गर्नको लागि, एउटा नयाँ पृथ्वी निर्माण गर्ने बाटोमा म हिँडिरहेको छु। निश्चित रूपमा मैले बसेर ध्यान गर्दैछु भने पनि सबैभन्दा ठुलो पुण्य आफै गर्दैछु। अरू पुण्य म गरौँला, समाजसेवा गरौँला, ध्यानी व्यक्तिले आफै समाजसेवा गर्न थाल्छ, त्यसमा कुनै विकल्पै छैन। र फरक हुन्छ, दुःखवादी संस्कृति, हामीले कुरा गर्दै थियौँ, क्रसवादी संस्कृतिले पनि समाजसेवा त गरेछ, तर समाजसेवाको मध्यमा के छ? तिमी मेरो धर्ममा रूपान्तरित भएर आऊ अनि बल्ल तिमीलाई म सेवा गर्छु, वा तिमीले यो यो शर्त पुरा गर अनि तिमीले म अनि बल्ल तिम्रो म सेवा गर्छु, वा आज म तिम्रो सेवा गर्छु भोलि तिमीले मलाई सेवा गर्नुपर्छ भन्ने शर्त लगाउँछ। तर जसको हृदयमा आनन्द छ उसले सेवा गर्छ भने सेवा गरेको क्षण नै उसले बिर्सिन्छ। आफ्नो आनन्द बढाउन, अरूको आनन्द बढाउन सेवा गर्छ, अरू कुनै कारणले उसले सेवा गर्दैन। बाँसुरीको प्रतीक, बाँसुरीलाई प्रतीक मानेर जुन संस्कृति जन्मिएको छ पूर्वमा, म भन्दिनँ सबै मान्छेले बाँसुरीलाई प्रतीक मानेका छौँ। हामी हेर्दाखेरि पूर्वमा जन्मे पनि क्रसवादी हाम्रो चित्त हुनसक्छ, तर यदि बाँसुरी हाम्रो प्रतीक छ, यदि बाँसुरी हाम्रो प्रतीक छ भने हामीले जति पनि सेवा गरेका छौँ हाम्रो सेवामा कुनै पनि स्वार्थ छैन, र कुनै पनि स्वार्थ हुनै सक्दैन, कुनै स्वार्थ हुन सक्दैन। अब अर्को प्रश्न सहज मनमा उठ्छ कि ध्यान साधना त मैले प्रारम्भ गरेँ, ध्यान साधना गर्न थालेपछि मलाई केही दिन त सुखको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, त्यसपछि फेरि मेरो जीवनमा नयाँ प्रकारको छटपटी हुने हो कि, यो आनन्दलाई यो सुखलाई मैले त्यसै गरी कायम राख्न नसक्ने हो कि भन्ने प्रश्न मेरो मनमा उठ्छ। स्वाभाविक हो, सहज हो यो प्रश्न। दुई तिनवटा कुरा हामीले बुझ्नुपर्छ यसमा। साधना जति गहिरो हुन्छ, जति लामो हुन्छ, साधना जति लम्बिन्छ, तपस्या, ध्यान, प्रेम जे पनि भनौँ मैले, जति लम्बिन्छ त्यति दुःख बढ्ने होइन, त्यति सुख बढ्नु पर्ने हो, तर हाम्रो हृदयमा अपेक्षा छिर्छ। हिजो मैले यति गरेको थिएँ, हिजो पहिलो दिन मैले ध्यान गर्दा यति खुसी भएको थिएँ, आज म त्यति खुसी किन छैन भन्ने हाम्रो मनमा छिर्न थाल्छ। त्यतिखेर मैले ध्यान गरेकै थिइनँ, मसँग प्रेमको अनुभव नै थिएन, थोरै प्रेमको अनुभव पनि मेरो लागि धेरै ठुलो हुन्थ्यो, म त यस्तो अन्धकारमा बाँचेको थिएँ कि एउटा जुनकिरी उड्नु पनि मेरो लागि नाच्नु बराबर हुन्थ्यो। अब त म यति उज्यालोमा आएँ, यति उज्यालोमा आएँ कि ठुला ठुला मैनबत्तीले पनि मलाई केही गर्न सक्दैन, बस त्यति नै फरक। र अबको साधकले के बुझ्नुपर्छ भने सुख मेरो मूल मन्त्र हो, आनन्द मेरो मूल मन्त्र हो, यो बाहेक मेरो अरू कुनै पनि मूल मन्त्र छैन, कुनै पनि मन्त्र छैन। जीवन विज्ञानमा हामीले अरू कुनै पनि मन्त्र प्रयोग गर्छौँ भने केवल औजारको रूपमा प्रयोग गर्छौँ, हाम्रो एउटै मूल मन्त्र हो, सुखको मन्त्र, आनन्दको मन्त्र, शान्तिको मन्त्र हो। र जहाँ जहाँ जसरी म सुखी हुनसक्छु, खुसी हुनसक्छु, त्यो कुरालाई मैले आत्मसात गर्दै जानुपर्छ। र सबभन्दा ठुलो कुरो आजको साधकले के बुझ्नुपर्छ भने सुख मभित्र छ नै, म यहाँ जीवन विज्ञानमा आएर जे गरिरहेको छु यसले मभित्रको सुखलाई, मभित्रको सुखलाई देखाइदियोस्, ऐना बनेर, यो साधना ऐना बनेर मभित्रको सुखलाई देखाइदियोस्। यहाँ आएर पनि मैले बाहिर सुख खोज्न सक्छु, यहाँ आएर पनि मैले म विभिन्न कुरामा हराउन सक्छु, गुरुका वचनमा हराउन सक्छु, अरू कुरामा हराउन सक्छु, यहाँ जे भइरहेको छ त्यसमा हराउन सक्छु। हराउने होइन, तपाईँलाई यहाँ आएर हराउनुहोस्, गुरुका वचनमा हराउनुहोस्, यहाँ जुन गतिविधि भइरहेका छन् यी गतिविधिमा हराउनुहोस् भनेर बोलाइएको होइन, त्यो निमन्त्रण होइन। निमन्त्रण के हो? यहाँ आउनुहोस्, थाहा पाउनुहोस् कि तपाईँभित्र खुसी छ,
र तपाईं परम खुशी बन्न सक्नुहुन्छ। त्यो खुसीको झिल्का तपाईँ भित्रै छ, त्यो झरना तपाईँ भित्रै छ, स्रोत तपाईँ भित्रै छ। यहाँ आएर यहाँ जे पनि भइरहेको छ यसले तपाईँको खुसीमा केही अरू इँटा थपोस्, र भित्र एक त खुसीमा इँटा थपोस्, अर्को तपाईँको खुसी तपाईँभित्रै छ भने त्यसमा जे जे बाधा छन् ती बाधाहरू चिन्दै चिन्दै जानुहोस्। र यहाँ आउँदा जीवन विज्ञानमा आउँदा घन्टाको कक्षा होला, दिनभरिको कक्षा होला, तीन दिनको कक्षा होला, जेसुकै होला, जस्तो अनुहार लिएर आएको छु म, जस्तो हृदय लिएर आएको छु, त्योभन्दा धेरै बढी प्रफुल्ल, धेरै बढी शान्त, धेरै बढी खुसी भएर म गइरहेछ कि छैन हेर्नुपर्छ। यही डेढ घन्टाको यो सानो सत्सङ्गको कक्षामा पनि मेरो खुसियाली बढेको छ कि मेरो द्वन्द्व बढेको छ मैले हेर्नुपर्छ। द्वन्द्व बढ्छ, तनाव बढ्छ यदि मैले धेरै अपेक्षा राख्न थालेँ भने, र मेरो जीवनको मूल स्रोत, मेरो जीवनको मूल सम्पदा खुसी हो भन्ने कुरो मैले बिर्सेँ भने त्यस्तो हुनसक्छ। म नबिर्स्यौँ र आज मैले प्रारम्भ गरिरहेको छु साधना। अर्को कोही व्यक्ति 30 वर्षदेखि साधनारत छ भने पनि दुवै व्यक्तिको जीवनमा एउटै खोज हो। 30 वर्षदेखि खोज्ने व्यक्तिले पनि खुसी खोज्या हो, आज खोज्ने व्यक्तिले पनि खुसी खोज्या हो। यो जरुरी छैन कि 30 वर्षदेखि खोज्ने व्यक्तिले भेट्यो र आज खोज्ने व्यक्तिले भेट्दैन। यदि ममा निष्ठा छ, ममा आफैप्रति गहन श्रद्धा छ र म कहीँ पनि सम्झौता नगर्ने प्रकारको व्यक्ति हुँ, म आफैप्रति गहिरो इमान्दार व्यक्ति हुँ भने त्यो 30 वर्षदेखि कसले के गरिरहेछ, 5 वर्षदेखि कसले के गरिरहेछ, 2 वर्षदेखि के गरिरहेछ, 1 महिनादेखि के गरिरहेछ, त्योसँग मैले तुलना गर्नै पर्दैन। अहिलेको अहिले म खुसी हुनसक्छु, अहिलेको अहिले म शान्त हुनसक्छु। कति वर्ष लामो साधना हो यससँग खुसीको धेरै अर्थ छैन, कुनै सम्बन्ध पनि छैन। अहिले यस घडी पनि म खुसी हुनसक्छु। त्यसकारणले जीवन विज्ञानमा जे पनि भइरहेको छ प्रत्येक कार्यक्रमलाई अवसरको रूपमा लिउँ। यहाँ आएर अरू बढी बुझ्ने प्रयास नगरौँ, यहाँ आएर अरू बढी बुझ्ने होइन, बुझ्नको लागि भन्नेकै होइन यी कुराहरू, यी त बहाना हुन्, यी त बहाना हुन् खुसीको एउटा माहौल निर्माण गर्ने। यहाँ जे बोलिन्छ यी बोलिएका कुराहरूमा नहराउँ, यो सबै बहाना हो। हामीभित्रको एउटा गहिरो प्रेम, एउटा गहिरो तादात्म्य, आत्मीयता सृजना गर्ने भएको आत्मीयता अझ थप्ने बहाना हो। केही न केही त चाहियो नि जोड, केको माध्यमबाट जोडिने, सत्सङ्गको माध्यमबाट जोडिएला, ध्यानको माध्यमबाट जोडिएला, योगाभ्यासको माध्यमबाट जोडिएला, प्रवचनको माध्यमबाट जोडिएला, स्वभाषणको माध्यमबाट जोडिएला, यो जोड हुन्। यी जोड प्रत्येक जोडलाई प्रयोग गरौँ र आफ्नो जीवनको, मेरो जीवनको उद्देश्यतिर म हिँडिरहेछ कि छैन हेरौँ। जीवन विज्ञानको उद्देश्य के छ त्यतातिर ध्यान नदेऊ। जीवन विज्ञानको उद्देश्य के हो त्यो मेरो लागि महत्त्वपूर्ण विषय नै होइन। र कुनै पनि आध्यात्मिक संस्थाको एकमात्र उद्देश्य खुसियाली हुनसक्छ, त्यो बाहेक केही पनि हुन सक्दैन। जीवन विज्ञानको पनि त्यही हो, जीवन विज्ञानका गुरुहरूको पनि त्यही हो। त तपाईँ यहाँ आउँदाखेरि तपाईँको खुसियाली वास्तवमा बढिरहेछ कि छैन, वास्तवमा ऐना हेर्दा होइन, अरूले देख्दा होइन, अरूसँग बोल्दा होइन, वास्तवमा एक्लै हुँदाखेरि तपाईँ के अनुभूति गर्नुहुन्छ त्यो हेर्नुहोस्। जब मैले कसैसँग केही बोलिरहेकै छैन, म आफैसँग मात्रै छु, एक्लै छु, त्यतिखेर मैले आफूसँग हेरौँ कि मसँग खुसियाली बढिरहेछ कि छैन। र जे कुनै पनि कारणले मसँग खुसियाली बढेको छैन भने त्यो कारण पत्ता लगाउँ र कारणलाई अलग गरिदिउँ, किनभने म फेरि अब पुरानो बिग्रेको सडे गलेको धर्मको चक्करमा पर्छु। खुसियाली आनन्द बाहेक अरू कुनै पनि कुरालाई मैले मापदण्ड बनाएँ भने जीवनको गहिरो भुलभुलैयामा म छिर्छु। जति जति मनुष्यले प्रगति गर्दै जान्छ उति उति भगवान कृष्ण अझ सार्थक हुँदै जानुहुन्छ। श्रीमद् भगवद् गीताका सूत्रहरू सार्थक हुँदै जान्छन्, कण्ठ गर्नलाई होइन, सुन्न सुनाउनलाई होइन। यी प्रत्येक सूत्र, भगवद् गीताका प्रत्येक सूत्र आग्नेय छन्, यी प्रत्येक सूत्रले अग्नि बोकेका छन् आफूभित्र, यति धेरै अग्नि कि निमेषभरमा मेरा सारा दुःख, मेरा सारा पीडा यिनले जलाइदिउन्। निमेषभरमा मैले बस त्यतिको लागि प्रयोग गरौँ,
र अझ गहिरोसँग हेर्ने व्यक्तिको लागि श्रीमद् भगवद् गीता पनि धेरै महत्त्वपूर्ण हुँदैन, कृष्ण महत्त्वपूर्ण हुनुहुन्छ। त्योभन्दा पनि गहिरो हेर्ने व्यक्तिको लागि कृष्ण पनि धेरै महत्त्वपूर्ण हुनुहुन्न, कृष्णत्व महत्त्वपूर्ण हुन थाल्छ। भगवान् कृष्ण त कुनै दिन शरीरमा आउनुभयो, बिलाउनु भयो, सकियो, त्यो केही पनि आउँदैन फेरि, त्यसको खोजी गरे पनि होइन हामीले यी सूत्रहरूको माध्यमबाट। हामीले खोजी के गरेको, उहाँभित्र के भयो त, भगवान् कृष्णभित्र के भयो होला, त्यो खोज्ने हो। भगवान् कृष्णले के बोल्नुभयो, के दिनुभयो, त्यो धेरै महत्त्वपूर्ण विषय होइन। हो, प्रारम्भिक रूपमा महत्त्वपूर्ण विषय हो, बस हाम्रो जोडको लागि गीता काफी छ। त्यसपछि त खोजौँ म भित्र, कि भगवान् कृष्णभित्र जे भएको थियो मभित्र त्यही भइरहेछ कि छैन। भइरहेछ भने म सही बाटोमा छु, भइरहेको छैन भने म गलत बाटोमा छु, गलत ठाउँमा छु। यो ठाउँ पनि ठिक छैन, बाटो पनि ठिक छैन। त्यसकारणले उन्नत सोच भएको व्यक्तिले, उन्नत सोच भएको व्यक्तिले शास्त्रभन्दा माथि शास्त्रलाई राख्छ, गीताभन्दा माथि भगवान् कृष्णलाई राख्छ, धम्मपदभन्दा माथि भगवान् बुद्धलाई राख्छ। किनभने यो पृथ्वीमा बनाएको संविधान जस्तो कुनै कागजात होइन, अरू कुनै कागजात जस्तो होइन। संविधानको लागि, एउटा देशको लागि, नागरिकको लागि संविधान महत्त्वपूर्ण हुन्छ, संविधान लेख्ने व्यक्ति महत्त्वपूर्ण हुँदैन। ध्यान दिनुहोला, पुस्तक महत्त्वपूर्ण हुन्छ, पुस्तक लेख्ने व्यक्ति महत्त्वपूर्ण हुँदैन। संसारको कुनै पनि ज्ञानमा पुस्तक महत्त्वपूर्ण हुन्छ, पुस्तक लेख्ने व्यक्ति। अहिले बडो राम्रो खुसियालीको पुस्तक लेख्यो होला, जेसुकै लेख्या हुनसक्छ, तर आफू आत्महत्या गरिसक्यो भने त्यसको आत्महत्यालाई हेरिँदैन। पुस्तक लेख्ने व्यक्ति भट्टीमा गयो होला, त्यो पनि हेरिँदैन, केवल पुस्तकलाई हेरिन्छ। उसले लेखेको पुस्तक मलाई काम लाग्छ, त्यो पुस्तकलाई हामी आत्मसात गर्छौँ, सकियो। संसारको हरेक ज्ञानमा यो नियम लागू हुन्छ, तर अध्यात्ममा यो नियम लागू हुँदैन। अध्यात्ममा शास्त्र त हेरिन्छ, तर शास्त्रभन्दा बढी शास्त्रलाई हेरिन्छ। अब त्यो व्यक्ति महत्त्वपूर्ण हुन थाल्छ। जसले यो कुराहरू दियो, पक्का पनि योभन्दा बढी थियो र थोरै दियो, भएभन्दा बढी त कसैले पनि दिन सक्दैन। मेरो खल्तीमा 100 रुपियाँ छ, तपाईँलाई म 110 रुपियाँ दिन त कहिले पनि सक्दिनँ। भगवान् कृष्ण कति धेरै हुनुहुन्थ्यो होला कि उहाँबाट केही थोपा झरे। अब भगवान् कृष्ण महत्त्वपूर्ण भयो, र भगवान् कृष्ण पनि के, भगवान् कृष्णभित्र के भयो होला, के छ होला, के थियो होला, र के हुन्छ होला, म पनि त्यहाँ पुगेँ भने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। र एउटा बिन्दुपछि भगवान् कृष्ण पनि त्यति महत्त्वपूर्ण हुनुहुन्न जति कृष्णत्व महत्त्वपूर्ण हुन्छ। र कृष्णत्वको खोजी जसले गर्छ, बौद्ध धर्म होइन, बुद्ध, भगवान् बुद्ध, भगवान् बुद्ध पनि होइन, बुद्धत्व को खोजी जसले गर्छ, ऊ अब आजको साधक हुन्छ। यो व्यक्ति ठिक आजको व्यक्ति हो। अब यो व्यक्तिको आत्मा, यो व्यक्तिको आत्मा भविष्यको रूपरेखा दिन सकिन्छ। यो व्यक्तिले केही महत्त्वपूर्ण गर्न सक्छ। अब यो व्यक्ति काम लाग्ने व्यक्ति हो, त्यस कारणले मभित्र कृष्णत्वको झलक आइरहेछ कि छैन हेरौँ। म जीवन विज्ञानमा आएर बसेर कति घन्टा बसेँ, के गरेँ, के खाएँ, के लाएँ, कति घन्टा ध्यान गरेँ, गरिनँ, त्यो महत्त्वपूर्ण हो, हरेक कुरा महत्त्वपूर्ण हो, तर त्यति महत्त्वपूर्ण होइन जति मभित्र कृष्णत्वको ज्वाला बलिरहेछ कि छैन, यो महत्त्वपूर्ण हो। यो हेरौँ, शास्त्रभन्दा माथि उठौँ, भगवान् कृष्णलाई हेरौँ, भगवान् कृष्णभन्दा पनि अलि पर हेर्न थालौँ, भगवान् कृष्णभित्र लुकेको कृष्णत्व हेरौँ। किनभने भगवान् कृष्णको शरीर त 125 वर्षमा विदा भयो, आजभन्दा 5200 वर्ष पहिले, तर कृष्णत्व त कहिले पनि विदा हुँदैन त, कहिल्यै विदा नहुने। त्यसैलाई सुख भनिन्छ, त्यसैलाई आनन्द भनिन्छ। र यो कुरालाई हामीले बुझ्यौँ भने अब हामी एउटा महासुखवादी धर्मको बीजारोपण गर्न सक्छौँ। अब यो हिन्दू धर्म, इसाई धर्म अनि इस्लाम धर्म यसरी भनेर विभक्त हुँदैन, केही पनि विभक्त हुँदैन। यो धर्मको कुनै नाम हुँदैन, ध्यान दिनुहोला,
यो धर्मको आफ्नो कुनै सदस्य हुँदैन, यो धर्मको छुट्टै वस्त्र हुँदैन, यो धर्मको छुट्टै टीका हुँदैन, यो धर्मको आफ्नो कुनै शास्त्र हुँदैन। सारा पृथ्वीका वाङ्मयलाई यसले हेर्छ, सारा शास्त्रहरूलाई यसले हेर्छ, र जुन शास्त्रले जीवनको आनन्द बढाउँछन्, सुख बढाउँछन्, ती शास्त्रलाई आत्मसात गर्छ, बाँकी रहेका शास्त्रलाई त्यसरी नै छोडिदिन्छ जसरी सर्पले राँचुली छाडिदिन्छ। र यो व्यक्तिको लागि सारा मनुष्यता नै सदस्य हुन्। यो कृष्णत्वको नयाँ खोजी, यो बाँसुरीको खोजी हो, र यो जीवनमा गहिरो सुखको खोजी हो। यो सुखको खोजीलाई आधार मानेर धर्मलाई आफ्नो जीवनमा आमन्त्रण गर्ने व्यक्तिले अब सारा मनुष्यलाई आफ्नो यो धर्मको सदस्य बनाउँछ। यो कुनै छुट्टै धर्म हुँदै भएन, किनभने यसको कुनै आफ्नो छुट्टै सोच नै छैन, आफ्नो छुट्टै कुनै विचारधारा नै छैन, यसको कोही पनि प्रतिस्पर्धी हुँदैन। अब कसको, अब जीवन विज्ञानको प्रतिस्पर्धा कोसँग हुन्छ, विचार गर्नुहोस् त। कुनै वाद छ यहाँ, कुनै सिद्धान्त छ यहाँ, कुनै वस्त्र छ यहाँ, कुनै टिका छ यहाँ, कुनै छुट्टै अस्तित्व छ यहाँ, आउनलाई छुट्टै केही गर्नुपर्छ, बाहिर कहीँ नुहाएर आउनुपर्छ, छुट्टै भोजन खाएर आउनुपर्छ, तिन दिन उपवास बसेर आउनुपर्छ, के गर्नुपर्छ यहाँ आउनलाई? केही पनि गर्नु, बस म जस्तो छु जे छु त्यस्तै स्वीकृत छ, त्यस्तै राजी छ, त्यस्तै सहर्ष आमन्त्रित छ, र म यो नयाँ प्रकारको प्राण बोकेर हिँडेँ भने अब सबै धर्म मेरा, म सबै धर्मको भन्ने दिन आउँछ। अब बल्ल पृथ्वीमा एउटा नयाँ उन्नत र सुखवादी धर्मको बीजारोपण हुनसक्छ, जग रहन सक्छ। यो कुरालाई हामीले ध्यानमा राखौँ, र जसले पनि यो कुरालाई ध्यानमा राखेर हिँड्यो उसले अब मनुष्यतालाई आँखा देखाउँछ, अब हामी असली प्रशिक्षक बन्न सक्छौँ। होइन भने मैले मेरो सम्प्रदाय बोकेर हिँडेँ, मैले मेरो पूर्वाग्रह बोकेर हिँडेँ, मैले मेरो दुःख बोकेर हिँडेँ भने मैले के सिकाउँछु? मैले मान्छेलाई साम्प्रदायिक बन्न सिकाउँछु, दुःखवादी बन्न सिकाउँछु, पूर्वाग्रहले भरिएको बन्न सिकाउँछु, यो मेरो धर्ममा आउने मान्छे ठिक, यो बाहेक सबै बेठिक, सबै चाहिँ नर्क जान्छन्, यहाँ आउने मात्रै स्वर्गका भागीदार हुन्, बाँकी जम्मै नर्क जान्छन् भन्ने मैले गलत थोत्रो र ढुङ्गै युगको सिद्धान्त मात्रै सिकाउँछु। अब नयाँ मनुष्यलाई चिन्ता पनि हुँदैन कि यो व्यक्ति कहाँ जान्छ, मन्दिर जान्छ कि मस्जिद जान्छ कि कहाँ जान्छ, उसलाई धेरै अर्थको विषय पनि हुँदैन। उसले मात्र एउटै कुरा हेर्छ कि यो व्यक्तिको आँखामा गहिराई छ कि छैन, यो व्यक्तिको आभामण्डलमा खुसियालीको छाप छ कि छैन, त्यति हेर्छ। बस छ सुन्दर छ, छैन के गरेर यो व्यक्तिलाई अलिकति त्यो खुसियालीको बाछिटा पार्न सकिन्छ, थोरै थोपा। उसले कुनै धर्म परिवर्तन गराउँदैन, धर्म परिवर्तन कुनै अर्थै भएन, कुनै सम्प्रदाय परिवर्तन गराउँदैन, कुनै छुट्टै दीक्षा दिँदैन, यसले केही पनि गर्दैन, बस प्रयास गर्छ कि हाँस्दै खेल्दै यो खुसियाली जुन चाहिँ सरुवा स्वास्थ्य हो, यो सरुवा स्वास्थ्य अरूमा कसरी सरोस्। त्यस कारणले हाम्रो आँखामा, जीवन विज्ञानको आँखामा, भगवान् कृष्णको आँखामा भनौँ, हरेक व्यक्ति अबको प्रशिक्षक हो, हरेक व्यक्ति अबको प्रशिक्षक बन्न सक्छ। जसले सुखको मसाल बोकेर हिँडोस्, ईश्वरको मसाल अरू कुनै पनि छैन, सुखको मसाल हो यो, बोकेर हिँडोस्, कुनै पनि पूर्वाग्रह नराखोस्, कहीँ पनि पूर्वाग्रह नराखोस्, कुनै धर्म सम्प्रदाय इत्यादिको सानो घेरामा आफू नबाँधियोस्, एउटा विराट सोच लिएर हिँडोस्, र छेड छेड सुखमा आफूलाई पाओस्, र त्यो सुख ऊ हिँड्दा हिँड्दै बाँडियोस्, धेरै बढी प्रयास पनि गर्न नपरोस्। प्रारम्भिक दिनमा त हामी जहीँ तहीँ जानु छ, कुनै दिन त यस्तो आओस् कि हामी हृदयमा आन्दोलन घटित होस्, सुखको आन्दोलन घटित होस्, हामीलाई हेर्ने मान्छे पनि सुखी हुन्, खुसी हुन्, हाम्रो वरिपरि जो पनि आउँछन् उनीहरूले मात्र एउटै कुरालाई कसौटी मानुन् कि म खुसी छु कि छैन, बस खुसी छु
नाच्न सक्छु, गाउन सक्छु, म नयाँ मान्छे हुँ, अब म यो जुन एउटा नयाँ आन्दोलन छ यो आन्दोलनमा सहभागी हुन सक्छु। र यो आन्दोलनको कुनै नाम पनि हुने छैन, कुनै चिन्ह पनि हुने छैन, यो आन्दोलन प्रत्येक मनुष्यको हुनेछ। र यो आन्दोलन को लागि कुनै तिथिमिति हुँदैन। जुन दिन मेरो हृदयमा सुखको आगो बल्यो त्यसै दिनदेखि आन्दोलन प्रारम्भ भयो। आजसम्म पनि मैले आन्दोलन गरि नै रहेको थिएँ। पृथ्वीको हरेक युद्धमा म सहभागी भएको थिएँ, योगदान गरेको थिएँ हरेक युद्धमा। दुखी व्यक्तिले युद्धमा योगदान त गरिरहेको हुन्छ नि, के गरे हुन्छ त। तर अब पृथ्वीको नाचमा, पृथ्वीको उत्सवमा, पृथ्वीको रमाइलोमा, मनुष्यता हुनुको आनन्दमा, एउटा निपट बस बाँच्नुको मजामा, त्यो मजामा म सहभागी हुँ। र यो नयाँ प्रकारको आभामण्डल, नयाँ प्रकारको आभा लिएर म घुमौँ र मात्रै म नयाँ मनुष्य हुन्छु र मात्रै म मनुष्यताको सच्चा साथी हुन्छु र म सबैको कल्याण मित्र बन्छु। सबैको कल्याणको लागि म मित्र बन्छु। त्यस दिन म अरूसँग व्यवहार गरेँ भने पनि म काम लाग्ने हुन्छु। आज त मैले जोसँग व्यवहार गरेँ उसलाई दुःखका दुईवटा असर्फी मैले छोडेर हिँडेँ होला। अब यो प्रकारको व्यक्तिले व्यवहार जहाँ पनि गर्छ, व्यवसाय जहाँ पनि गर्छ, जहाँ बोल्छ, जहाँ हिँड्छ, जहाँ जान्छ, जहाँ कारोबार गर्छ, जहाँ संवाद गर्छ, जहाँ काम गर्छ, त्यो सबै ठाउँमा सुखको एउटा नयाँ रेसालाई छोडेर जान्छ। यो प्रकारको सोचमा यहाँहरू सबैलाई आमन्त्रण छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।